आय नमः। श्री सरस्वत्यै नमः। श्री बागेश्वरी देव्यै नमः। श्री बागेश्वरी माता को र हाम्रो स्वयंमान को विशेष सहयोगबाट माँ भगवती को आशीर्वादले आज पनि म दैनिक श्री स्वस्थानी व्रत कथा को आयोजनमा श्री स्वस्थानी व्रत कथा प्रारंभ गर्न आज म सप्तम उत्सव सप्तम अध्याय लिएर हजुरहरूको समक्ष उपस्थित भइरहेको छु र यो निरन्तर हाम्रो श्री स्वस्थानी व्रत कथा निरन्तर हजुरहरूको अघिल्तिर हामीले प्रस्तुत गरिरहेका छौं। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। हातमा गन्धक्षत पुष्प लिएर हात जोड्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तम् अविदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चिता जलवपु शुक्लांबरा मल्लिका मालालंकृत कुंडला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रिलोक्यमाता चिरम्। मूकं करोति वाचालं पुंगुं लंघयति गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादत वक्ष्यामि नारायण कथामिमाम्। श्री सरस्वत्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा हामफाली प्राण छोडेको देखि तहाँ रहेका सबैले हाहा गर्न थाले। तहाँ रहेका सबैले हाहा गरी यो के अनर्थ भयो, यो के अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात एकछिनपछि त्यहाँ ठुलो धुलो उडो आकाशबाट व्याप्त भई ठुलो मेघ गर्जनासित धुलो उडो अंधकार भयो। वायु पनि विपरीत दिशातिर बहन लाग्यो। बिना बादल मेघ गर्जन लाग्यो। सबै देवता आँखामा धुल भरी भूमिमा घोप्टो परी कसैलाई उडाइ लग्यो। कति रुन लागे, कति आफ्ना शरीर सम्हाल्नलाई यताउति भट्किरहे, कति लुटिरहे। यस्तो प्रकारको महाउत्पात भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा धैर्य गरी आफ्ना सबै छोरी जवाइँलाई डराउनु पर्दैन भनी नाना तरले बुझाउन लागे र आफ्ना गुरु बृहस्पति ऋषि कहाँ गई भन्न थाले। हे गुरु, अब मैले के गरूँ, कसो गरूँ? अन्यथा हाहाकार भयो भनी विन्ती गरे। नारद ऋषिले सतीदेवीको प्राणमुक्त भएको देखि वायुले झैं चाँडै कैलाशमा पुगी महादेवको चरणमा दण्डवत गरी भन्नुभयो। श्री नारद जी भन्नुहुन्छ, हे ईश्वर, हे करुणामय, हजुर की प्राणतुल्य सती देवीले पापिष्ट दक्ष प्रजापतिले हजुरलाई नाना तरहको निन्दा गरी त्यो कहाँ देख्दा हो र त्यो त भौला हो, त्यसलाई नडाकी मलाई के होला भनेको सुनि सहन गर्न नसकी अत्यन्त क्रोध भई राता राता आँखाले भूमिमा हानी कसैलाई पनि नहेरिकन यज्ञ का प्रदक्षिणा गरी हजुरको नाम लिई यज्ञ कुण्डमा हामफाली प्राण त्याग्नु भयो। हे प्रभु, हजुरका भयले अग्निले शरीर दग्ध गर्न सकेका छैनन्। सतीदेवी प्राण मात्र छोडी शयन गरे जुन यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यो कुरा बिन्ती गर्नु भनी आएको हो। यो बडो आश्चर्य अनर्थ भयो प्रभु भनी नारदले बिन्ती गरेको सुनि श्री महादेवले आज्ञा गर्नुभयो। हे नारद, के यो कुरा सत्य हो र के मेरी प्राण प्रियाले अग्निमा प्रवेश गरी प्राण छोडेकी छन्? श्री महादेवले आज्ञा भएको सुनि नारदले भन्नुहुन्छ, हे ईश्वर, हजुरका अगाडि मैले मिथ्या कुरा कसरी बोलुला, ध्यान दृष्टिले हेर्नुहोस् भनी श्री महादेवले
महादेवलाई आज्ञा भयो। श्री महादेवले अत्यंत क्रोध भरी 3 नेत्रबाट आगो निकाली दाडा केटी ऋषिले हाथ मुठी पारी, हे नारद, 33 कोटी देवताले रक्षा गरिएका पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छोड्दिन भनी अब तिमी आफ्नो आश्रममा जाऊ भनी नारदजीलाई विदा दिनुभयो। नारदजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी विदा भई ब्रह्मलोकको गए। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनी आँखाबाट अग्निको ज्वाला निकाली आफ्नो शरीरबाट एक जटा निकाली पृथ्वीमा पछाड्नुभयो। त्यसबाट मेघगर्जना झैं ठुलो शब्द गरी कराई महाभयंकर 64 योगिनी भूत प्रेत प्रमथ गण समेत भई महाकाली उत्पन्न भइन्। र ती महाकाली कस्ती भने महाभयानक आँखाबाट आगो निकाल्दी भएकी, लामा लामा दाडा भई निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा सेवित गरेकी, केश फिंजिएकी अनि दाहिने हातमा खड्ग लिएकी, लामो लामो कपाल भिजारेकी, कैयौं लामो जिब्रो निकाली हाँस्न कैयौं लामो जिब्रो चलाउने त्यस्ती महाकाली र श्री महादेवको अगाडि त्यस्ती महाकाली आई उभिन् र भन्न थालिन्, हे महाराज, हे शिवजी, मलाई किन आज्ञा गर्नुभयो, किन बोलाउनु भयो भनी बिन्ती गर्न थालिन्। र फेरि महादेवले अर्को एक जटा निकाली भूमिमा पछाड्नु भयो र त्यसबाट पृथ्वी डोलायमान गरी सिंहनाद गरे झैं गर्जित 1000 सूर्यको जस्तो तेज भएका मुण्डमाला लगाए, दाहिने हातमा त्रिशूल लिएर भीषण मूर्ति भएका वीरभद्र महादेवको अगाडि आई भन्नुभयो, हे ईश्वर, किन हामीलाई आराधना गरी बोलाउनु भयो, आज्ञा गर्नुहोस् भनी बिन्ती गरे। श्री महादेवले वीरभद्र र महाकालीलाई भन्नुभयो, भगवानले भन्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवी देवताले रक्षा गरिएका पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवता सबैलाई नाश गरी आऊ। तिमीहरूलाई मैले यसै कारणले आराधना गरेर यहाँ बोलाएको हो। नन्दी भृंगी विषमज्वर 64 योगिनी समेत भई दक्षको नाश गर्न जाऊ भनी आज्ञा गर्नुभयो। श्री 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 महादेवले आज्ञा गरेको सुनि आज्ञा पाइसकेपछि नन्दी भृंगी 64 योगिनी भूत प्रेत पिशाच सहित मेघगर्जना गई सिंहनाद गरी पृथ्वीलाई डोलायमान गरी यमराज नै आयोजन गरी अत्यन्त क्रोध भई कैलाशबाट प्रस्थान गरे। तिनीहरूको चालमाल देखि पृथ्वीलाई थाम्नै गाह्रो भयो, अत्यन्त मुस्किल पर्यो र पृथ्वी डोलायमान भइन्। 7 समुद्र कम्प भए, यावत जीवात्मा सबै त्राही त्राही भए। उता दक्ष प्रजापतिको यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। ठुलो आँधी आई, धुलो उडी अंधकार भयो, आकाशमा गिद्ध काग कराई मण्डलाकार गरी उड्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको दृष्टि भयो, वायु पनि विपरीत बग्न लाग्यो। त्यस्तो उत्पत्ति भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे, कोही स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भाग्न लागे। जो भाग्न सकेनन् भूमिमा घोप्टो परि रुन कराउन लागे। त्यस्तो उत्पात भएको देखि देवताहरू पनि आश्चर्य मानि त्राही त्राही भनिरहे। त्यसै बेलामा वीरभद्र महाकाली र गणसहित गर्जे गर्जी हात्तीका अवस्थानमा सिंह गए गरी दक्षको यज्ञमा आइपुगे। तहाँ उपरान्त यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू सँग सिंह जुझे थुई गरी संग्राम गर्न थाले। त्यो देखि यज्ञमा रहेका दक्षका छोराहरू देवकन्या ऋषि ब्राह्मण बालक अप्सराहरू त्राही त्राही नारायण नारायण भनी अघोर शब्दसँग रोई कराई 10 दिशामा भागे। कोही तो भाग्न नसकी लोटी मुन्टाले टेकी माटो खान लगे। कसैले का खुट्टा भाँचिए, कसैका खुट्टा मर्किए। कोही जमिनमा कहीं भूमिमा सुतिरहे।
विष्णु प्रवृत्ति 33 कोटि देवता यक्ष गंधर्व किन्नर दैत्यहरूले त्यो हाल भएको देखि दक्ष प्रजापति को रक्षा को निमित्त आफ्ना आफ्ना अस्त्र शस्त्र लिए वीरभद्र र महाकालीलाई संप्रहार गर्न लागे। त्यस प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महा अघोरसँग युद्ध गरे। युद्ध गरिकन सिंहनाद गर्दा भए। इंद्रादि 33 कोटि देवताले पनि वीरभद्र महाकाली माथि अनेक अस्त्र शास्त्र क्षेपण गरे। के भने ब्रह्मशास्त्र, इंद्रशास्त्र, देवशास्त्र, वरुण शास्त्र, अग्निशास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नागपाश इत्यादि त्यस्ता तरहका आफूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठूलो शब्दसँग गर्जी फौज भित्र पसी पाए जतिका कतिको टाउको निमुठी खाई हात भाँची, खुट्टा भाँची, मुड्कीले हानी रगत बगाई देवताहरूको चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्गली राता राता आँखा गरी वर्षा कालमा मेघ गर्जी मृगका फौजमा सिंह गए जुई फुस्केर हाली परालमा आगो लागे जुई गरी क्षणभरमा धेरैको नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि अस्त्र शस्त्र प्रहार गरेको देखि क्रोधले नन्दी भृंगी 64 योगिनी भूत प्रेत पिशाच पार्श्वगण समेत भई शत्रु पक्षका सबैका शिर टुक्रियाए, कसैका हात पाउँ टुक्रियाए, कसैका मासु खाए, कसैले रगतले मातिएर नाचन लागे, कोही हाँस्न लागे, कोही दगुर्न लागे। यस्ता प्रकारले देवता र दक्ष प्रजापतिका सेनाको बीच संहार भयो। फेरि के भयो भने दक्ष ये गंधर्व किन्नर दैत्य नाग यक्षका सेनाले छाडेका अस्त्र महाकाली माथि वर्षा गर्न थाले र महाकालीले ती अस्त्रहरूलाई भस्म बनाइदिनु भयो। महाकाली 64 योगिनी भूत प्रेत पिशाच पार्श्वगणले दक्ष प्रजापतिका सेनालाई मारे। विषमत ज्वरले सबैका शरीरमा प्रवेश गरी अचेष्ट गराए र वैकुण्ठनाथ विष्णुले सम्पूर्ण सेनाहरू अचेष्ट भएको देखि आफ्नो शरीरबाट शीत ज्वर उत्पत्ति गरी सबैलाई होसमा गराउनु भयो। नाना शास्त्र अस्त्र लिहि अग्नि का ज्वालामा पतंग जै वीरभद्रमा वीरभद्रले पनि जलाउन लाग्नु भयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे जुई क्षणभरमा दक्ष प्रजापतिका कोटि सेना मारिदिए। कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका पाउँ छैनन्। यस्तो देखि कोही रक्षा गर भनी भाग्न लागे। हे प्रभु रक्षा गर भनी भाग्न लागे। कोही भाग्न नसकी भूमिमा परिरहे। त्यस्ता हिसाबले यज्ञ विध्वंस गरी जति भएका देवता समाति यज्ञमा होम नाश गरे। वीरभद्रले यस्ता तरहका दक्ष प्रजापतिका सेना मारेको यज्ञ विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोध भई राता राता आँखा गरी नागले निश्वास गरे झुई फुस्केर हाली अग्निको ज्वाला जस्ता भई बायाँ हातले पंचजन्य शंख बजाई दाहिने हातले कौमुदी गदा उठाई संहारका लागि रुद्र जाँदा झैं वीरभद्रमाथि र वीरभद्रका सेनामाथि जाइ लाग्नु भयो। त्यो देखि देवता यक्ष गंधर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तपाईको जय होस् भनी आफ्ना आफ्ना अस्त्र शस्त्र लिए विष्णुका साथ लागि लड्न लागे। त्यो देखि महाकालीले क्रोधले अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई 64 योगिनी भूत प्रेत पिशाच पार्श्वगण सहित भई लड्न लागिन्। यस्तो ठुलो वायु चल्दा मेघ खण्ड गई फट्छ त्यस्तै प्रकारले देवताहरूका सेनामाथि 10 दिशाबाट आक्रमण भए। अत्तालिएर देवताहरूका सेनाहरू 10 दिशातिर भाग्न लागे। त्यो देखि विष्णुले वीरभद्रको छातीमा ताकि कौमुदी गदा प्रहार गर्नुभयो। त्यो गदा वीरभद्रका छातीमा लागि वीरभद्र भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले नन्दी भृंगी 64 योगिनी भूत प्रेत पिशाच प्रमथ गणलाई शंखको शब्द गरी गदा प्रहार गर्नुभयो। त्यसको चोटले
कोई भूमि में परी मूर्छा भई, कोई भाग्न लागे, कोई देवता यक्ष गंधर्व किन्नरहरूले धन्य धन्य विष्णु भनी जयगान गरी पुष्पवृष्टि गरे। ती देवता यक्ष गंधर्व किन्नर दैत्य नाग यक्ष प्रजापति का सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेको सुनी मूर्छा भइरहेका वीरभद्र का कानमा त्यो वाणी पुग्नु पर्यो। कानले सुनेपछि मूर्छा खुली आफ्ना सेना कोही भूमिमा परेका, कोही भागिरहेका र त्यहाँबाट टाढै टाढा भएको देखि वीरभद्रले क्रोध भई आफ्नो क्रोधाग्निलाई उठाई र नेत्रबाट अग्निको ज्वाला उठाई त्रिशूल उठाई नारायणलाई हेरी बेगले प्रहार गरे। तो त्रिशूलले श्री विष्णुको छातीमा वज्रन गयो र त्यसको वेदना सहन नसकी रणभूमिमा लोटी नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालमा मेघ गर्जे झैं गरी दक्षका सेनामाथि जाइ लागि कोटी कोटी देवताको नाश गरे। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राई त्राई भई कराई जता पायो त्यता भाग्न लागे। यस्तो तरले धेरै नै ठुलो संग्राम भयो। दक्ष प्रजापतिका सेनाहरूको नाश भयो। महाकाली वीरभद्रले देवताहरूमाथि जाइ लागि कोही देवताको टुप्पी समाती पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हानी मारे। 64 योगिनीले पनि कसैलाई निमुठी मारे, कसैको कोखमा लात्ताले हानेर मारे, कसैको शरीरमा पाल पारी मुखबाट रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होम गर्न थाले। यस्ता प्रकारले देवताहरूको सेनाको नाश भई चारैतिर हाहाकार पर्नु गयो। वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भइरहनुभएका श्री विष्णुको कानमा यो शब्द गुन्जयमान भयो र मूर्छाबाट बिउती वीरभद्र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता र यक्ष दक्षका सेनाहरूको नाश गरेको देखि अति क्रोध भई विष्णुले भन्नुभयो, हे पापिष्ट वीरभद्र, म आज तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गरौँला। अब सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब म 11 रुद्र सहाय भई आएर तेरो नाश गर्नेछु र तँलाई अब 11 भगवान श्री रुद्र आए पनि तेरो रक्षा गर्न सक्दैनन्। यति भनी सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेको क्षुद्र वचन सुनि वीरभद्रले क्रोधित भई श्री विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र हो भनी देखाई नाश गरुला भनी तेरो सम्पूर्ण पराक्रम का साथ तो चक्र म माथि प्रहार गर, म पनि देखिहालौँ। यति वीरभद्रले भनेको वचन सुनि श्री विष्णु क्रोधित भई वीरभद्रलाई ताकि सुदर्शन चक्र प्रहार गर्नुभयो। श्री यो सुदर्शन चक्र प्रहार गरेको देखि सुदर्शन चक्र कसरी आयो भनी कोटि सूर्यको तेजोमय भई प्रलय काल का मेघ को गर्जना गर्दी काल रुद्र गयो। त्यस्ता तरले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृंगी 64 योगिनी भूत प्रेत पिशाच प्रमथ गणहरूले त्राही भगवान महादेव भनी महावीर वीरभद्र कालीका शरणमा गए। जस्तै समुद्र मन्थन गर्दा कालकूट विष निस्केर महादेवले निल्नु भएको थियो, त्यस्तै वीरभद्रले पनि त्यो चक्र आएको देखि आफ्नो मुख खोलिदिनु भयो। त्यो सुदर्शन चक्र मुखमा पर्यो र निल्न तयार भए। त्यो देखि भगवान विष्णु चाँडै दगुर्दै गई वीरभद्रको मुखबाट सुदर्शन चक्र झिकी तहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कंद पुराणे केदारखंडे महागमात्म्ये कुमार अगच्छ संवाद श्री स्वस्तानि परमेश्वर्या वर्त कथा दक्ष सेना वधो नाम सप्तमो उत्सवः सप्तमो अध्याय। गरौ भजन श्री स्वस्थानी माता को गरौ भजन।
गरौ भजना श्री स्वस्थानी माता को गरौ भजना श्री स्वस्थानी माता को गरौ भजना श्री स्वस्थानी माता को गरौ भजना